डीपी भनेको प्रोबेबल डिमान्ड अफ कन्ज्युमर। यसको मेरिट्स एन्ड लिमिटेसन हेर्नु है त। हामीले भन्यौं कि यो स्याम्पल सर्वे मेथडमा स्याम्पल लिने गरिन्छ, जस्तो जानी टोटल नम्बर अफ अब्जर्भेसनबाट केही स्याम्पलको आधारमा चाहिँ हामीले मार्कको पूर्वानुमान गर्न सक्छौं भने। अब यसका केही मेरिट्स पनि छन्, यसका केही फाइदाहरू पनि छन्, यसका केही सीमाहरू लिमिटेसनहरू पनि छन्। This method is less tedious, less costly and subject to less data. स्वाभाविक रूपमा यसको फाइदा के हो त भन्दा कम खर्चिलो भयो नि त। 100 जना मान्छेको डाटा लिन र 10 जना मान्छेको डाटा लिँदा स्वाभाविक रूपमा कम खर्च हुन्छ, झ्यौ पनि कम लाग्छ अनि डाटा एरर पनि कम हुने सम्भावना हुन्छ। दिस इज वेयर द रोल अफ स्ट्याटिस्टिक्स हैज टु बी एप्रिसिएटेड। त्यस्तो बेलामा चाहिँ तपाईको रिसर्चरलाई चाहिँ एप्रिसिएट गर्ने ठाउँ पनि हुन्छ। इफ अ स्याम्पल इज प्रोबेबली चुजेन, हामीले छनौट गरेको स्याम्पल एकदमै राम्रोसँग छनौट गरियो भने द स्याम्पल सर्वे मेथड यिल्ड्स द गुड रिजल्ट। यसले स्वाभाविक रूपमा रिजल्ट पनि राम्रो दिन्छ। हाउएभर, अब यसको डिमेरिट्समा हामीले हेर्यौं भने इफ देयर आर बायसेस इन स्याम्पल सिलेक्सन इट मे गिभ अ रङ रिजल्ट्स। अब यदि हामीले त्यो स्याम्पल साइज लिँदाखेरि तपाईको गलत स्याम्पल साइज लियो भने स्वाभाविक रूपमा चाहिँ के हुन सक्छ त भन्दा त्यसले दिने रिजल्ट पनि तपाईको गलत हुन्छ। दिस मेथड इज क्वाइट युजफुल फर न्यू प्रोडक्ट्स अफ न्यू ब्रान्ड्स। प्रायः जसो यो मेथड चाहिँ तपाईको चाहिँ न्यू प्रोडक्टका लागि लन्च गर्नु भन्दा न्यू प्रोडक्ट लन्च गर्छन् जुन फर्मले अथवा न्यू ब्रान्डहरू चाहिँ लन्च गर्दाखेरि बढी प्रयोग हुन्छ। इट्स युज रिक्वायर्स अ सिन्सियर कोअपरेसन फ्रम द सिलेक्टेड स्याम्पल्स। Also the larger sample size, the sampling error will be smaller, but using larger sample size is more costly, time consuming and tedious. यसका केही लिमिटेसनहरू पनि छन्। यदि हामीले स्याम्पल साइज धेरै लियौं, ठुलो स्याम्पल साइज लियौं भने कहिलेकाहीँ स्याम्पल साइज लिएको एरर पनि देखिन्छ। त्यसले गर्दाखेरि बट युजिङ लार्जर स्याम्पल साइज इज मोर कस्टली। लार्जर स्याम्पल साइज लियो भने महँगो पनि हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ अनि टेडियस भनेको अब झ्याउलाग्दो पनि हुन्छ। अब सर्वे मेथड युज मेथड फेरि एकचोटि तपाईहरुलाई मैले माथिबाट फेरि सुरु गर्न खोजेँ। चाहिँ तपाई हामी के पढ्दैछौँ एकचोटि सर्वे मेथडको फर्स्ट भन्नुहुन्छ। Under this method, demand for commodity is projected or forecasted through the survey of its end users. के हो त यो end use method भनेको फाइनल कमोडिटी युज गर्ने कन्ज्युमरहरूलाई तपाईले चाहिँ नि सर्वेका रूपमा सर्वेक्षणका रूपमा प्रयोग गर्नुभयो भने यो मेथडलाई हामी end use method भन्छौँ। अन्तिम प्रयोग गर्ने उपभोक्ता भनेको अन्तिम वस्तु प्रयोग गर्ने उपभोक्ता कि a commodity is used either as a final consumption or as an intermediate goods for other industries. जस्तो मानौ एउटा तपाईको स्टील कम्पनीले स्टील उसका लागि अन्तिम वस्तु हो है। त्यो स्टील घर बनाउने मान्छेका लागि त्यो स्टील चाहिँ अन्तिम वस्तु हो भने कार कम्पनीका लागि त्यो स्टील फेरि के हो त इन्टरमिडिएट गुड्स हो, किनकि त्यो स्टील प्रयोग गरेर उसले कारको च्यादर बनाउँछ अनि बल्ल कार बेच्छ। त्यही भएर a commodity used either as a final consumption or as an intermediate goods for the other industries. The demand for intermediate use is estimated through the survey of its user industries regarding their production plans and input-output coefficients. है कुनै वस्तु कुनै बेला फाइनल कमोडिटी हुन्छ अनि कुनै बेला त्यो वस्तु फेरि के हुन्छ तपाईको चाहिँ इन्टरमिडिएट गुड्स हुन्छ भनेर भन्छ है। यहाँहरुलाई मैले जानकारी के गरौँ भन्दा कुनै वस्तु मैले भनिसकेँ स्टील एउटा घर बनाउने मान्छेका लागि चाहिँ त्यो स्टील चाहिँ फाइनल कमोडिटी हुन्छ, कार कम्पनीका लागि त्यो स्टील फेरि के हुन्छ त इन्टरमिडिएट कमोडिटी हुन्छ। त्यो युजका आधारमा हामीले त्यसको चाहिँ हामी मेथड प्रयोग गर्नु पर्यो भनेर भन्छ। त्यही भएर यसलाई एन्ड युज मेथड भनेको। यसका पनि केही मेरिट्सहरु छन्, यसका पनि केही लिमिटेसनहरु छन् भन्छ। The principal merit of this method is that it provides use wise or sector wise demand forecast. यसले क्षेत्रगत रूपमा चाहिँ तपाईको चाहिँ मागको पूर्वानुमान गर्न हामीलाई सजिलो बनाउँछ। This information may be useful in managing future demand. यसले भविष्यको मागको पूर्वानुमान गर्न यो इन्फर्मेसन बढी उपयोगी हुन्छ। This method does not require any historical data. यसलाई ऐतिहासिक तथ्याङ्क पनि चाहिन्न किनकि अन्तिम प्रयोग गर्ने हो हैन। पहिला के प्रयोग गरेका थिए भन्ने हेर्नै पर्न, अन्तिम वस्तु के प्रयोग गरे समग्रमा प्रयोग गरेको वस्तुको हामी चाहिँ नि तथ्याङ्क पत्ता लगायौं भने स्वाभाविक रूपमा हामीले यो मेथडबाट मागको पूर्वानुमान गर्न सक्छौं भनेर भन्छ। दिस मेथड डज नट रिक्वायर एनी हिस्टोरिकल डाटा भनिसके मैले यसका मेरिट्सहरु। अब यसका केही लिमिटेसनहरु पनि छन्। द मेन वीकनेस अफ दिस मेथड इज दैट दिस रिक्वायर्स भेरी इंडस्ट्री टु furnish its plan of production correctly well ahead of time which is less possible. And the यसको मेन चाहिँ कमजोरी भनेको के हो त भन्दाखेरि चाहिँ
that this requires every industry to furnish its plan of production. हरेक चाहिँ इन्डस्ट्रीले आफ्नो चाहिँ प्रोडक्सनको प्लान हुनु पर्यो। त्यो प्लान भयो मात्रै भने करेक्टली प्लान भयो भने मात्रै हामीले को कन्ज्युमरले त्यो वस्तुहरु कन्ज्युम गरे भन्ने कुरा पत्ता लाग्यो भने मात्रै हामी इन युज मेथड प्रयोग गर्न सक्छौं। अदरवाइज इट इज नट पोसिबल। अन्यथा हामीले यो मेथड प्रयोग गर्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने भन्छ। नेक्स्ट चाहिँ यही सर्वे मेथडमै ओपिनियन पुल मेथड भन्छ अथवा ओपिनियन सर्वे मेथड भनेको। ओपिनियन पुल मेथड भनेको विचारहरुको कलेक्सन गर्ने विधि भनेको के, विचारहरु कलेक्सन गर्ने, कस्टमरहरुको अथवा कन्ज्युमरहरुको विचार कलेक्सन गर्ने, एक्सपर्टहरुको विचार कलेक्सन गर्ने हैन, के हो त यो मेथड भनेको हेर्नुस् है त। द ओपिनियन पुल मेथड एम्स एट कलेक्टिङ ओपिनियन्स अफ दोज हु आर सपोज्ड टु हैव अ नलेज अफ द मार्केट है। The person who has a lot of knowledge about the market, we can collect the opinion. Example, sales representatives, sales executives, professionals, experts and the consultants. हेर्नु त हामीले चाहिँ अब यो ओपिनियन पुल मेथडबाट विचारहरुको चाहिँ कलेक्सन गर्ने विधिबाट पनि यो सर्वे मेथडबाट मागको पूर्वानुमान गर्न सक्छौं भन्ने भन्छ। अब कसँग हामीले विचार लिन सक्छौं त भन्दा सेल्स रिप भनेको बिक्री गर्ने प्रतिनिधिहरु, बिक्री गर्ने प्रतिनिधिहरु, बजार प्रतिनिधिहरुसँग, सेल्स एक्जिक्युटिभहरुसँग, प्रोफेसनल त्यससँग जानकार मान्छेहरुसँग, एक्सपर्टहरुसँग, कन्सल्टेन्ट्सहरुसँग हामी चाहिँ विचारहरु कलेक्सन गर्न सक्छौं। दिस मेथड्स इन्क्लुड एक्सपर्ट ओपिनियन, डेल्फी मेथड्स। यसलाई पनि फेरि दुई भागमा विभाजन गरिएको छ। यो ओपिनियन पुल मेथडलाई पनि हामी दुई भागमा विभाजन गर्छौं। एउटा एक्सपर्ट ओपिनियन, अर्को चाहिँ तपाईको चाहिँ डेल्फी मेथड भनेर भन्छ। The most important form of qualitative analysis used to generate information is expert opinion or personal insight of the expert. Although this method is highly subjective, the feeling of experienced informants are highly qualitative and vital. यो एक्सपर्ट ओपिनियन भनेको तपाईले चाहिँ नियुक्ति गरेका, तपाईले भर्ती गरेका चाहिँ कम्पनीमा भर्ती गरेका त म्यानेजरले एपोइन्ट गरेका एक्सपर्टहरुले कलेक्सन गरेको विचारका आधारमा तपाईले मागको पूर्वानुमान गर्ने हो। त्यो विधिलाई हामी के भन्छौं त एक्सपर्ट ओपिनियन भन्छौं। अनि डेल्फी मेथड भनेको इन दिस मेथड मेम्बर अफ प्यानल अफ एक्सपर्ट्स इन्डिभिजुअली रिसीभ अ series of questions relating to the underlying forecasting problems. Responses are analyzed by an independent party who then tries to elect a consensus opinion by providing feedback to panel member. This can give the information on the likely sales in the future. हेर्नुस् यो डेल्फी मेथड भनेको के हो त भन्दा यहाँहरुले जनरली बुझ्ने भनेको यो in this method member of panel of experts individually receive a series of questions relating to the underlying forecasting problem. अब तपाईले मागको पूर्वानुमान गर्दा के समस्या हुन्छ त्यसलाई तपाई क्वेशनरको रूपमा चाहिँ तपाई तयार गर्नुहुन्छ। सर र चाहिँ प्रश्नावली बनाउनुहुन्छ। त्यो प्रश्नावलीको आधारमा चाहिँ तपाई चाहिँ रिस्पोन्डेन्ट्सहरुलाई चाहिँ तपाई चाहिँ प्रश्न गर्नुहुन्छ। त्यो रिस्पोन्डेन्टहरुले दिएको उत्तरको आधारमा तपाईले मागको पूर्वानुमान गर्नुहुन्छ। So responses are analyzed by an independent party who then tries to elect a consensus opinion by providing feedback to panel member. This can give the information on the likely in the sales in the future. अब त्यसैको आधारमा त्यही क्वेशनरमा तपाईले कलेक्सन गरेको आधारमा अब भविष्यको चाहिँ तपाईको चाहिँ मागको पूर्वानुमान कसरी गर्नुहुन्छ त्यो विधि नै हाम्रो के हो त भन्दा डेल्फी मेथड हो भनेर भन्छ। यो एक प्रकारको चाहिँ यो अर्थशास्त्रले चाहिँ राखेको चाहिँ मेथडको नाम भएर यसलाई डेल्फी मेथड भन्छ। नेक्स्ट अब यसका पनि केही मेरिट्सहरु छन् र यसका केही लिमिटेसनहरु छन् भनेर भन्छ। दिस मेथड इज सिम्पल, इकोनोमिक एन्ड टाइम सेभिङ। एकदमै सिम्पल पनि छ अनि यो आर्थिक रूपले पनि एकदमै कम खर्चिलो पनि छ, यसले समयको पनि बचत गर्छ। This method is more useful for new products introduced in the market where no data are available. तपाईले नयाँ वस्तु बजारमा लन्च गर्दा जसको तपाईसँग प्राइमरी डाटा छैन अथवा तपाईसँग सेकेन्डरी डाटा छैन भने त्यस्तो बेलामा तपाईले चाहिँ नि यो मेथड प्रयोग गर्न बढी तपाईको लागि लाभदायक हुन्छ भन्छ। The salesman, sales representative, etc. can better judge the market responses to the product. The firms get different points of views which are then balanced in the process. अब तपाईले चाहिँ नि यसको आधारमा गर्दा सेल्सम्यानहरु अनि सेल्स रिप्रेजेन्टेटिभहरु तिनीहरुले बेटर जज गर्न सक्छन्, त्यसलाई चाहिँ मूल्याङ्कन पनि राम्रोसँग गर्न सक्छन् भनेर भन्छ। किनकि तपाईले भर्ती गरेका त्यहाँ एक्सपर्टहरु हुन्छन् नि त, ती एक्सपर्टहरुले कलेक्सन गरेको डाटा एकदमै चाहिँ नि बढी लजिकली हुन्छ अथवा चाहिँ एक्युरेसीको एकदम नजिक पुगेको हुन्छ। यसका पनि यदि इभन दे हैव अ मेरिट्स, they have also limitation भनेर भन्छ। Even though this method is not free from limitation, the major limitation of this method are as opinions of the firm's own sales represent time may be biased
that is in order to safeguard their own jobs. They may be induced to give highly optimistic figures. Opinions are subjective and may not be fully reliable. हैन अब उनीहरूले कलेक्सन गरेको डाटा चाहिँ र्यान्डमली कस्टमर कहाँ नपुगिकन हैन क्वेसनहरु यसै घर बसेर भर्दै भने अब भोलि बिहान तपाईलाई टेलर देखाइदियो भने अब त्यसका आधारमा गरिएको चाहिँ तथ्याङ्क सही नहुन सक्छ त्यही भएर यसका केही डिमेरिट्सहरु पनि छन् भनेर भन्छ ओपिनियन्स आर सब्जेक्टिभ अब विचार भने मान्छेका जानि के हो त भन्दाखेरि सब्जेक्टिभ कुरा हो त्यसले कहिलेकाहीँ इमोसनल कुरालाई पनि त्यसले काम गर्छ एन्ड मे नट बी फुल्ली रिलेबल हैन मान्छेको सब्जेक्टिभ कुरा त त्यति रिलेबल पनि हुन्न नि त मान्छेले विचार गरेर व्यक्त गर्ने कुरा हो अब विचार व्यक्त गर्दै आफ्नो विचार राख्ने कुरा हुन्छ त्यो आफ्नो विचार भने त्यो रिलेबल नहुन पनि सक्छ भन्छ while experiencing opinion about the probable sales in the short period the salesman may not consider the effect of changes in other independent variables such as income advertising etc हैन मान्छेको आम्दानी भयो अनि विज्ञापनमा आउने परिवर्तन भने एकदमै सर्ट पिरियडमा पनि कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ लङ पिरियडमा पनि हुन्छ त्यो परिवर्तन भएकै बेलामा उसले चाहिँ तपाईको चाहिँ डाटा कलेक्सन गरिरहेछ त सर्वे मेथड प्रयोग गरिरहेछ भने कहिलेकाहीँ चाहिँ तपाईको त्यो एक्युरेसीको नजिक नपुग्न पनि सक्छ यस्ता खालका चाहिँ लिमिटेसनहरु पनि हुन्छन् भनेर भन्छ बुझ्नु भएको छ नि हैन